1 2 3 सबैजनालाई गुड मर्निङ भन्दै आजको हाम्रो सेसन सुरु गरौँ। हामीले गएको सेसनमा लिफसम्म पढेको थियौँ। लिफको तिनीहरूको एरेन्जमेन्ट, तिनीहरूको मार्क कस्तो हुन्छ, लिफ एक्सेस कस्तो हुन्छ भनेर पढेको थियौँ हैन। त्यसमा त्यहाँभन्दा अगाडि केही कन्फ्युजन छ भने सोध्दा हुन्छ है। हैन भने म अब अगाडि जान्छु। आज हामी कुरा गर्छौँ इन्फ्लोरेसेन्सको कुरा गर्छौँ है त। अब इन्फ्लोरेन्स, व्हाट इज इन्फ्लोरेसेन्स है, व्हाट आर द टाइप्स अफ इन्फ्लोरेसेन्स, यो कुरा मैले यहाँ पछिको स्लाइडमा राखेको छु। अब हामी यो इन्फ्लोरेन्सको बारेमा भन्नुपर्दा चाहिँ है, अब यो इन्फ्लोरेन्स पहिला के हो भन्ने कुरा बुझ्नुपर्छ। अनि यसमा कुन कुन टर्म्सहरू प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है। जस्तै इन्फ्लोरेसेन्स मोस्टली 2 टाइप्स हुन्छ, एउटा रेसिमोस अर्को साइमोस है। अनि अर्को एउटा स्पेशल टाइप पनि हुन्छ हैन। अब रेसिमोसको केसमा हामीले जस्तो रेसिम भन्ने एउटा टर्म प्रयोग गर्छौँ, स्पाइक भन्ने टर्म प्रयोग गर्छौँ हैन, स्पाइकलेट भन्ने टर्म प्रयोग गर्छौँ, क्याटकिन भन्ने टर्म प्रयोग गर्छौँ, अनि स्प्याडेक्स, कोरिल है, अम्बेल अनि क्यापिसुलम है त। यो चाहिँ हामीले रेसिमोसको केसमा चाहिँ प्रयोग गर्ने टर्म्सहरू हो। अब यो रेसिम इन्फ्लोरेसेन्स कस्तो हुन्छ है, स्पाइक इन्फ्लोरेसेन्स कस्तो हुन्छ, स्पाइकलेट इन्फ्लोरेसेन्स कस्तो हुन्छ, मैले पछिको स्लाइडहरु राखेको छु त्यहाँ हेर्नुहोला है। नत्र साइमस, अब साइमसमा युनिप्यारस है, हेलिपोइड है, स्पोरोपोइड, बाइप्यारस, मल्टिप्यारस है, यस्तो किसिमको टर्म्सहरु चाहिँ हामीले साइमसको केसमा प्रयोग गर्छौं है। इट स्पेशल टाइप है त। साइटियम सेलेस्टर भन्छ, हाइपन्थोडियम भन्छ, अनि त्यस्तो किसिमको टर्म्सहरु हामीले यसमा प्रयोग गर्नुपर्ने हुन्छ इन्फ्लोरेसेन्सको केसमा है। अब म नेक्स्ट स्लाइडमा जान्छु। अब मैले व्हाट इज इन्फ्लोरेसेन्स भन्ने कुरा राखेको छु। इन्फ्लोरेसेन्स के हो भन्ने कुरा है त। अब इन्फ्लोरेसेन्स इज अ ग्रुप or cluster of flowers arranged on a stem that is composed of main plants हैन। भनेको फ्लावरको एरेन्जमेन्ट रहेछ, कहाँ हो भन्दाखेरि स्टेममा चाहिँ फ्लावरको एरेन्जमेन्टलाई हामीले भन्न सक्छौँ इन्फ्लोरेसेन्स है। यो पहिला बुझ्नु पर्यो व्हाट इज इन्फ्लोरेसेन्स भन्ने कुरा है। An inflorescence is a group or cluster of flowers arranged on stems that is composed of main plants है। स्टेममा जुन फ्लावरहरुको एरेन्जमेन्ट हुन्छ मेन ब्रान्चमा त्यसलाई हामीले इन्फ्लोरेसेन्स भन्छौँ। त्यो कुरा पहिला बुझ्नु पर्यो हामीले है। अनि त्यसपछि टाइप्स अफ इन्फ्लोरेसेन्स। अब इन्फ्लोरेसेन्स दुई किसिमको हुन्छ, एउटा भनेको रेसिमोस, अर्को भनेको साइमोस है। अब म सोध्छु व्हाट इज रेसिमोस भन्ने कुरा। यो कुरा पहिला बुझ्नु पर्यो अनि बल्ल क्लियर हुन्छ है। Arrangement in which the youngest flower is near the apex हैन, and older towards the base, that is in apical succession it is following types हुन्छ हैन। youngest flower is present near the apex है। youngest flower चाहिँ तल हुने के माथि हुने हैन, अनि ओल्डर फ्लावर चाहिँ तल बेसतिर हुने है। यस्तो प्रकारको इन्फ्लोरेसेन्सले हामीले भन्छौँ रेसिमोस टाइप है त। The older flower towards the base तलतिर हुने है त, अनि youngest flower चाहिँ माथितिर हुन्छ भने यस्तो प्रकारको एरेन्जमेन्टलाई हामीले भन्छौँ रेसिमोस टाइप है त। अब यो डिफरेन्ट टाइप्स हुन्छ, इट इज फलोइङ टाइप्स भन्छ। म अब यसको टाइप्सहरुमा जान्छु। पहिला यहाँ स्ट्रक्चर हेर यहाँनिर, जस्तै यहाँ स्ट्रक्चर यिनीहरूको रेसिम टाइपको छ हैन, स्पाइक टाइपको छ, स्पाइकलेट भन्छ, यसलाई हामीले पेनिकल भन्छ हैन। अनि अर्को भनेको क्याटकिन भन्छ, अनि अर्को भनेको स्प्याडेक्स भन्छ, अर्को भनेको कोरिम भन्छ, अर्को भनेको अम्बेल भन्छ हैन, अनि अर्को भनेको हेड अर क्यापिसुलम। यहाँनिर स्ट्रक्चर हेर। म कसमा जान्छु व्हाट इज रेसिम भन्ने कुरा। On the peduncle bears many pedicellate flowers in an apical manner भन्छ त।
द पेडिकल भनेको जहाँनिर फ्लावर भएको हुन्छ हैन, जुन पेडिकल हो यो है, it bears many pedicels भनेको जुन फ्लावरमा जुन पेडिसिल फ्लावर इन एन एग्रिकल्चरल म्यानर हैन, ओल्ड फ्लावर त है, ओल्डेस्ट फ्लावर त यंगेस्ट फ्लावर माथि हो, त्यस्तो बेलामा हुँदै जाने प्रकारको इन्फ्लोरेसेन्सले भन्छ रेसिम। when pedicel bears many pedicellate flowers in an agricultural manner भन्छ, त्यस्तो यस्तो प्रकारको इन्फ्लोरेसेन्स भनेको रेसिम टाइपको, जुन चाहिँ रेसिमसको हामीले टाइपहरु अलि पढ्दैछौँ। नर्सरी स्पाइक रेसिम विथ सिसाइल फ्लावर नट पेडिसिल, यानी पेडिसिल केही पनि छैन हैन, यस्तो प्रकारको फ्लावरलाई हामीले भन्छौँ स्पाइक टाइप है। अर्को छ स्पाइकलेट, स्मल स्पाइक्स आर अरेन्ज्ड इन स्पाइक, यो चाहिँ स्पाइकको फर्ममा बस्छ, गोलो फर्ममा बस्छ है। रेसिम अर पेडिकल्स म्यानर इच फ्लावर कन्सिस्ट अफ एन ओन ब्राक्ट, आफ्नै किसिमको ब्राक्ट है, अनि 3 stamens and ovary with the 2 feathery stigma हुन्छ। यस्तो किसिमको इन्फ्लोरेसेन्स हामीले भन्छौँ स्पाइकलेट भन्छ है। अर्को छ पेनिकल ब्रान्च रेसिम है, यहाँ चाहिँ जुन जस्तै यहाँनिर तिम्रो ब्रान्चहरु भएर गएको छ, यस्तो किसिमको रेसिमलाई हामीले भन्छौँ पेनिकल भन्छ है। यो किसिमको इन्फ्लोरेन्स भनेको पेनिकल टाइप है त, रेसिमसको पेनिकल टाइप भन्छ। यो स्ट्रक्चरहरु हामीले थाहा पाउनु पर्यो है। नाउ टाइप्स अफ क्याक्टिङ है त, पेन्डर स्पाइक विथ अनसेक्सुअल फ्लावर्स, अब यहाँनिर चाहिँ अनसेक्सुअल फ्लावर हुने है, यस्तो किसिमको फ्लावरले भन्छ क्याक्टिङ टाइप है। युनिसेक्सुअल फ्लावर नट बाइसेक्सुअल भनेको, युनिसेक्सुअल भनेको कि मेल कि फिमेल मात्रै हुने है त, यस्तो प्रकारकोलाई युनिसेक्सुअल फ्लावर भन्छ। नाउ 6 मा अब स्टैटिक्स भन्छ, स्पाइक विथ एक्सिस इन्क्लोज्ड बाइ one or more large bract called स्टैटिक्स भन्छ। यस्तो किसिमको इन्फ्लोरेसेन्सलाई स्टैटिक्स भन्छ। यहाँ मैले यहाँनिर देखाएको स्ट्रक्चर है, जति चाहिँ यो स्पेसिस भनेको त्यो केराहरुमा चाहिँ यो किसिमको इन्फ्लोरेसेन्स हुन्छ है, यो स्टैटिक्स टाइपको हामीले केराहरुमा चाहिँ पाउन सक्छौं। Now 7 मा कोडिङ है, raceme in which all the flowers reach the same level due to the more elongation of the pedicel of older flower है त, भनेको जस्तै यिनीहरुको पेडिसिल्सहरु चाहिँ लंगेस्ट भएर चाहिँ एउटै अरेन्जमेन्टमा जाने हैन, त्यस्तो किसिमको इन्फ्लोरेसेन्स चाहिँ भन्छ हामीले कोरिम टाइप है। यहाँनिर हेर्नु त तलबाट ओलिन भएको फ्लावर पनि यसको लंगेस्ट पेडिसिल भएर चाहिँ एउटै एक्सिसमा गएको छ हैन, यस्तो किसिमको इन्फ्लोरेसेन्सलाई हामीले कोरिम भन्छौं है। नावेमा अम्बेल when flower from the moment as the members of अम्बेलिफेरिया भन्छ है। जस्तो यसमा पेडिसिलहरु एउटै पोइन्टबाट आएको छ हैन, अनि एउटै एक्सिसमा गएको छ, यस्तो किसिमको इन्फ्लोरेसेन्स हामीले भन्छौं अम्बेल टाइप है। अर्को 8 मा छ, अर्को 9 मा छ क्यापिसुलम ऑर्किड है। when numerous small sessile flowers are aggregated to form a dense mass of flower भन्छ, यसमा कुन डेन्स मास अफ फ्लावरहरु छ यसमा है। अब यस्तो किसिमको हेड अथवा क्यापिसुलम चाहिँ हामीले युफोर्बिसिया फेमिलियरमा चाहिँ पाउन सक्छौं है, अनि लालुपातेहरुमा यो किसिमको इन्फ्लोरेसेन्सहरु पाइन्छ है त। अनि यो चाहिँ रेसिमोस टाइपको इन्फ्लोरेसेन्स है, रेसिमोसको टाइपको इन्फ्लोरेसेन्सहरु यिनीहरु पर्छ है त। अब यसमा नबुझेको केही छ भने सोध्दा हुन्छ, हैन भने म अर्को स्लाइडमा जान्छु। ल now next
अब साइमस टाइप है त साइमस टाइपको इन्फ्लोरेसन्समा तीन किसिम हुन्छ एउटा साइथियम हुन्छ अर्को भर्टिसिलेस्टर हुन्छ हैन अर्को हाइपोथेडियम हुन्छ है तीन किसिमको इन्फ्लोरेसन्सहरु साइमस टाइपको है अब अघि नै मैले भन्छु कि साइमस इन्फ्लोरेसन्स भनेको के हो भने हैन what is cythium inflorescence? A cup-shaped involute tree having nectar-secreting glands. A centrally placed single large female flower which is reduced to pistil, and many male flowers present in the form of stadium. Example, euphorbia. The euphorbia was a symbol इन्फ्लोरेसेन्सहरु पाइन्छ है त भनेको यहाँ चाहिँ एउटा कप शेप्ड इन्भल्भ भनेको बाहिरको बोक्रा जस्तो हो नि हैन नेक्टर सेक्रेटिङ ग्ल्यान्ड्सहरु हुने नेक्टर भनेको एक किसिमको रसहरु हैन त्यो सेक्रेटिङ ग्ल्यान्ड्सहरु हुन्छ अनि सेन्ट्रली प्लेस सिंगल लार्ज फिमेल भनेको यसको बीचमा चाहिँ सिंगल लार्ज फिमेल फ्लावर हुन्छ है अनि त्यसको वरपर मेनी मेल फ्लावरहरु हुन्छ भने त्यस्तो किसिमको इन्फ्लोरेसेन्सलाई भन्छ साइथियम है यो चाहिँ हाम्रो इफ्लुभियामा पाइन्छ भर्टिसिलेस्टर है flowers are arranged in the axils of bracts arranged opposite to each other. Each cluster of flowers in this type of inflorescence represent dicacial kind, as in members of Lebetti female मा चाहिँ यो किसिमको भर्टिसिलेस्टर टाइपको inflorescence पाइन्छ अर्को चाहिँ हाइपोथेडियम or syconium है it consists of hollow flax-shaped fleshy axis opening by small ostiole at the apex भनेको यसको सानो ओपनिङ हुन्छ माथिपट्टि जसलाई हामीले ओस्टियोलियो भन्छ ओस्टियो भन्छ at the apex माथिपट्टि it flowers closely other flowers चाहिँ तलतिर हो हैन many male flowers are situated near the periphery and female flowers in the center. The female flowers is केन्द्रतिर हुने हैन अनि मेल फ्लावर चाहिँ यसको पेरिफेरी भनेको यसको दायाँ बायाँतिर हुने है यस्तो किसिमको इन्फ्लोरेसेन्सले हामीले भन्छौं हाइपोथेडियम भन्छ साइकोनियम भन्छ हैन इन्फ्लोरेसेन्स हामीले पाउन भनेको फ्युगस भनेको जस्तै खनियाहरु त्यो खनिया खान्छौं न हामीले है त्यस्तो किसिममा चाहिँ हामीले यो हाइपोथेडियम टाइपको इन्फ्लोरेसेन्सहरु पाइन्छ है यो भयो साइमस टाइपको इन्फ्लोरेसेन्स है नाउ म अर्कोमा जान्छु द फ्लावर है यहाँभन्दा अगाडि हामीले फ्लावरको कुरा गर्नु पर्दाखेरि फुललाई हामीले फ्लावर भन्छौँ है फ्लावरमा regular pedicellate or cycide hermaphrodite or unisexual if unisexual though so whether male stimulate or female distillate or in male or female or unisexual ma अनि यस्ताहरूले हामीले फ्लावरलाई डिस्क्रिप्सन गर्छौं जनरली मैले फ्लावरको स्ट्रक्चरहरु यहाँ राखेको छु नेक्स्ट स्लाइडमा है त थाहा होला यो फ्लावरको स्ट्रक्चर हैन
फ्लावरमा के हुन्छ, फ्लावरको पार्टहरु के हुन्छ भनेर तिम्रो यसमा फेमिलियर छँदैछ हैन। त्यो फ्लावरको तलको पार्ट भनेको रिसेप्टर भइहाल्यो हैन। सेपल, सेपललाई हामीले अर्को नामले पनि चिन्न सक्छौँ, त्यो क्यालिक्स भन्छौँ है। अनि अर्को चाहिँ पेटल, जुन यो कलर पार्ट पेटल, पेटलको नाम भनेको कोरोला हो हैन। अनि यो गाइनेसियम भइहाल्यो हैन, यो पार्ट फिमेल पार्ट गाइनेसियम भइहाल्यो है। अनि अर्को पार्ट यो एन्ड्रोसियम हो है। जो त गाइनेसियमको तीनवटा पार्टहरु मजाले देखेको छ, जस्तो माथिको पार्ट भनेको स्टिग्मा हो हैन। अनि यो तल्लो जस्तो सिलिन्डर पार्ट भनेको स्टाइल हो है। अनि तल्लो पार्ट भनेको ओभरी हो है। भनेपछि यो फिमेल पार्टको तीनवटा पार्ट अथवा गाइनेसियमको तीनवटा पार्ट स्टिग्मा, स्टाइल र ओभरी हैन। अनि अर्को चाहिँ एन्ड्रोसियम, र त्यो एन्ड्रोसियमको वान एलिमेन्ट अथवा स्टामेन्स भन्छौँ हैन। र त्यसमा एन्थर र फिलामेन्ट हुन्छ है। एन्थर भनेको यो माथिको पार्ट भइहाल्यो हैन। फिलामेन्ट भनेको जुन यो तल उसमा जोडेको छ यो रिसेप्टेकलमा है। यो फिलामेन्ट अनि यो माथिको एन्थर। अब एन्थर भित्र पोलन ग्रेन्सहरु हुन्छ हैन। त्यो चाहिँ स्ट्रक्चर अफ फ्लावर है। नेक्स्ट अब मैले अघि माथिको एउटा टर्म्स प्रयोग गरेको थिएँ, एक्टिनोमर्फिक फ्लावर एन्ड जाइगोमर्फिक फ्लावर भनेर हैन। अब कस्तो फ्लावरलाई हामीले एक्टिनोमर्फिक फ्लावर भन्ने है, कस्तो फ्लावरलाई चाहिँ हामीले जाइगोमर्फिक फ्लावर भन्ने, पहिला यो दुईटा टर्म्समा क्लियर हुनु पर्यो है। The flower can be divided on the basis of plane of division and symmetry भन्छ है त। फ्लावरलाई हामीले डिभाइड गर्ने बेसिसको आधारमा है, अथवा तिनीहरूको सिमेट्रीको आधारमा चाहिँ एक्टिनोमर्फिक फ्लावर भन्न सक्छौँ, अनि अर्को भनेको जाइगोमर्फिक फ्लावर भन्न सक्छौँ है त। अब कस्तो फ्लावरलाई एक्टिनोमर्फिक फ्लावर भन्ने, कस्तो फ्लावरलाई चाहिँ जाइगोमर्फिक फ्लावर भन्ने भन्ने कुरा चाहिँ है। मजाले चाहिँ एक्टिनोमर्फिक फ्लावर, the flower shows radial symmetry, means the flower can be divided in equal halves in more than one vertical plane भन्छ है। The bisected parts are the mirror image of each other भनेको यदि हामीले कुनै फ्लावरलाई त्यसको सेन्टर पोइन्ट मानेर के भने हैन, त्यसलाई कट गर्यो भने है, तिनीहरुलाई चाहिँ इक्वल हाफमा चाहिँ डिभाइड गर्न सकिन्छ भन्छ। यहाँनिर खासै क्लियर देखियो होला है। यानी इक्वल हाफमा चाहिँ डिभाइड गर्न सकिन्छ भन्छ है। यस्तो फ्लावरलाई हामीले भन्छौँ एक्टिनोमर्फिक फ्लावर भन्छौँ है त। यहाँ सेक्सन कट गरेर देखाइरहेको छ यहाँनिर है। यहाँनिरबाट काटेको छ, यताबाट पनि काटेको छ हैन। यहाँबाट नि यसरी कट गर्दाखेरि यो चाहिँ मिरर इमेज भन्छ है। भनेको इक्वल हाफमा चाहिँ डिभाइड गर्न सकिने यस्तो प्रकारको फ्लावरलाई हामीले भन्छौँ एक्टिनोमर्फिक फ्लावर भन्छ है। जस्तै यो किसिमको फ्लावरहरु मटर प्लान्टहरुमा हैन, यो किसिमको प्लान्टहरुमा यतिको फ्लावरहरु चाहिँ पाइन्छ है। The flowers that possess bilateral symmetry, that means the plants can be divided into two equal halves in one vertical plane भनेको एउटै vertical plane बाट चाहिँ हामीले इक्वल हाफमा बाँड्न सकिने है। त्यस्तो किसिमको प्लान्टलाई भन्छौँ हामीले जाइगोमर्फिक। अहिले चाहिँ हामीले जुनसुकै के अरे डिफ्रेन्ट एंगलबाट काट्दाखेरि पनि इक्वल हाफमा बाँड्न सकेको थियो। अब अहिले चाहिँ हामीले भर्टिकल्ली कुनै एउटा भर्टिकल प्लेनबाट काट्यो भने त्यसलाई दुई इक्वल हाफमा बाँड्न सकिन्छ भने त्यस्तो प्रकारको फ्लावरलाई भन्छौँ हामीले जाइगोमर्फिक फ्लावर है। अर्को छ नेक्स्ट असिमेट्रिक टाइप। अब असिमेट्रिक टाइपमा चाहिँ हामीले भर्टिकली पनि काट्न नसक्ने हैन, कुनै पनि एंगलबाट यसको हाफमा डिभाइड गर्न नसक्ने टाइपको फ्लावरलाई भन्छौँ असिमेट्रिक
टाइप है। त्यही खोइ त रेस्पोन्स चाहिँ आउँदैन अनि बुझ्या कि नबुझ्या कि मलाई के थाहै छैन। ल अब फलाको केसमा हामीले अर्को टर्म्स प्रयोग गर्नुपर्ने हुन्छ है त इन्सर्सन अफ फ्लोरल पार्ट्स भन्छ है। अब हामीले पछि हाइड्रोकाइनस पेरिकाइनस इपिकाइनस भन्ने टर्म्सहरू बारम्बार आइरहेको हुन्छ। पहिला सुरु यो तीनवटा टर्म्समा हामीले क्लियरिफाई गर्नुपर्छ है। हाइड्रोकाइनस पेरिकाइनस एन्ड इपिकाइनस है। अब हाइड्रोकाइनस कस्तोलाई भन्ने पेरिकाइनस कस्तोलाई भन्ने इपिकाइनस कस्तोलाई भन्ने कुरा छ है। जेनरली यहाँनिर हेर त स्ट्रक्चर हेर यो यहाँनिर यो हाइड्रोकाइनस स्ट्रक्चर हो हैन। यो भनेको पेरिकाइनस स्ट्रक्चर हो, यो भनेको इपिकाइनसको स्ट्रक्चर हो है त। अब यो हाइड्रोकाइनसले के भन्छ भन्दाखेरि सेपल्स पेट्रोल्स एन्ड स्टामिन्स। अब यो सेपल्स पेट्रोल्स एन्ड स्टामिन्स भन्ने कुरा थाहा भयो होला नि हैन। अब मैले त्यहाँ फ्लावरको स्ट्रक्चर बनाउँदाखेरि देखाइदिएको थिएँ सेपल्स पेटल्स स्टामिन्सहरू कहाँ हुन्छ भनेर। आर इन्सर्टेड अन्डर द ओभरी है त। ओभरी भन्दा मुनि यदि सेपल्स पेटल्स स्टामिन्सहरू हुन्छ भने त्यस्तो प्रकारको फ्लावर हुँदो रहेछ हाइड्रोकाइनस है त। भनेको ओभरी माथि हैन, यो ओभरी माथि हेर त। अनि यो स्टामिन्सहरू हैन, अनि यो सेपल्सहरू पेटल्सहरू चाहिँ यसको मुनि हुँदो रहेछ हैन। यो ओभरीको भन्दा मुनि हुँदो रहेछ भनेपछि यस्तो प्रकारको फ्लावरलाई भन्दो रहेछ हामीले हाइड्रोकाइनस है। अनि सेकेन्डमा आएको ओभरी सेड टु बी सुपरियर भन्छ हैन। ओभरी चाहिँ माथि अनि अन्डरको फ्लावरको पार्ट्सहरू चाहिँ तलतिर हो। यस्तो प्रकारको फ्लावर भनेको हाइड्रोकाइनस टाइप हो है। अर्को छ पेरिकाइनस है त। Sepals, petals and stamens are inserted on the edge of receptacles which surrounds the ovary but not fused है त। त यसमा सेपल्स र पेटल्स स्टाइलहरु यसको वरिपरि तर यिनीहरु चाहिँ एकअर्कासँग जोडिएको हुँदैन भन्छ है त। यस्तो प्रकारको ल ल ल अघि हामीले हाइड्रोकाइनस पेरिकाइनस कुरा गरेको, अब हामी कुरा गर्छौं एपिकाइनसको कुरा है। अब यहाँ के भन्छ भने नि सेपल्स पेटल्स एन्ड स्टामिन्स आर इन्सर्टेड on the receptacle which has fused with an closed ovary अब यसमा चाहिँ जब सेपल्स पेटल स्टामिन्सहरु तिनीहरु रिसेप्टरसँग चाहिँ फ्युज हुन्छ भन्छ है। भनेको यसमा जब स्टामिन्स पेटल्स स्टामिन्सहरु ओभरी भन्दा माथि हुन्छ है। यो चाहिँ ओभरी हो। अब यो ओभरी भन्दा एक चाहिँ माथि छ। यहाँनिर हामी फिगरबाट बुझ्न सक्छौं है। त्यसकारणले गर्दाखेरि अब हामीले भन्छौं यहाँ ओभरी इज सेड टु बी द इन्फेरियर है। जस्तो अरु फ्लोरल पार्ट्सहरु माथि हुने अनि यो ओभरी चाहिँ तल हुने यस्तो प्रकारको फ्लोरल पार्ट्सलाई हामीले भन्छौं एपिकाइनस है त। अब पछि यो तीनवटा कुरामा कन्फ्युजन हुनु भएन है। हाइड्रोकाइनस भनेको ओभरी सुपरियर हुने हैन। पेरिकाइनस जनरल यसमा पनि ओभरी सुपरियर नै हुन्छ है। अब एपिकाइनसको केसमा द ओभरी इज इन्फेरियर भनेको ओभरी चाहिँ तल हुने अरु फ्लोरल पार्ट्सहरु हुने यस्तो प्रकारको फ्लोरल पार्ट्सहरु हुन्छ भनेर हामीले जान्नु पर्यो है। म जान्छु अर्को स्लाइडमा। अब क्यालिक्स है। अब यहाँनिर क्यालिक्स भन्छ कोरोला जस्तो क्यालिक्सलाई डिस्क्रिप्सन गर्नु पर्दाखेरि डिफरेन्ट टर्म्सहरु हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। सेपलोइड भन्छ, पेटालोइड भन्छ है, रेगुलर भन्छ, जाइगोमर्फिक अथवा एक्टिनोमर्फिक अघि हामीले पढेका थियौं हैन। इरेगुलर छ कि रेगुलर छ कि है, पोलिसेपालस छ कि हैन, पोनेट छ कि ग्यामोसेपालस छ कि है त। यस्ता टर्म्सहरुले हामीले क्यालिक्सलाई चाहिँ डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। उनीहरुको चाहिँ कोरोला। कोरोलाको केसमा पनि जनरली यस्तै टर्म्सहरु प्रयोग हुन्छ। पोलिपेटालस हैन, ग्यामोपेटालस, पोनेट टाइप, इनकम्प्लिट हैन, कम्प्लिट है। यस्तै किसिमको टर्म्सहरु हामीले प्रयोग गर्छौं। अब यस्तो टर्म्सहरु मैले पछिल्लो स्लाइडमा राखेको छु है।
यहाँनिर हेर त the types of calyx भन्छ types of calyx generally tubular tube किसिमको हैन infundibuliform है अनि aerosolate है अनि bilabiate हैन campanulate है अनि capitulate है स्ट्रक्चर हेरेर अब कस्तो टाइप हो भन्ने कुरा है मैले त्यहाँनिर जस्तै इन्फन्डिबुलिफर्म भन्छ हैन क्याम्पेनुलेट यो दुईटा टर्म्सहरु पछि बारम्बार आइरहेको हुन्छ है त जस्तै क्याम्पेनुलेट भनेको जस्तो बेल शेप हैन घण्टी आकार है अनि अर्को छ इन्फन्डिबुलिफर्म भन्छ यो चाहिँ फनल शेप स्ट्रक्चर है यो टर्म्सहरुमा फेमिलियर हुनु पर्यो हामी भन्ने कुरा आउँछ अनि अर्को छ अर्को टर्म्स अघि हामीले हेरेको थियौं टर्म्स म यहाँ भन्न राखेको छु जस्तै यहाँनिर हेर जस्तै ग्यामोसिफालस भनिन्छ है त्यो ग्यामोसिफालस भनिन्छ अनि अर्को के पोलिसिफालस भनिन्छ है त यो पोली भनेको जनरली यहाँले पोलीको अर्थ हुन्छ फ्री भन्ने है त भनेको क्यालिक्सहरु चाहिँ एकअर्कासँग चाहिँ नजोडिएको त्यसलाई हामीले यस्तो भन्छ हामीले पोलिसिफालस भन्छ है त फ्युज्ड क्यालिक्सहरु चाहिँ एकअर्कासँग चाहिँ जोडिएको त्यसलाई भन्छ हामीले पोलिसिफालस है त अनि पोलिसिफालस भनेको चाहिँ फ्री पोली मिन्स फ्री हैन ग्यामो मिन्स फ्युज्ड यो दुईटा टर्म्स पनि नबिर्सिनु पछि यो बारम्बार आइरहेको हुन्छ है तल पनि दिन्छ पोलिपिटालस हैन ग्यामोपिटालस भन्छ पोली मिन्स अघि मैले भने फ्री फ्युज है त ग्यामो भनेको फ्युज यो दुईटा टर्म्सहरु नबिर्सिनु ल अर्को छ त्यसमा फ्लावर केसमा अर्को प्रयोग गर्ने एस्टिभेसन अफ क्यालिक्स एन्ड कोरोला भन्छ है त अब डिफरेन्ट टाइप्सको एस्टिभेसनहरु हुन्छ अब मैले व्हाट इज एस्टिभेसन भनेको पछिल्लो स्लाइडमा छ पछि त्यहाँ हेरौँ न एस्टिभेसन्स जनरली 4 टाइप्सको हुन्छ एउटा भनेको भर्टिकल एस्टिभेसन हुन्छ हैन अर्को भनेको ट्विस्टेड एस्टिभेसन हुन्छ अर्को भनेको इम्ब्लिकेट एस्टिभेसन हुन्छ अनि अर्को भनेको भ्याक्सिलर एस्टिभेसन हुन्छ यो 4 किसिमको एस्टिभेसनहरु हुन्छ है त अब यो भर्टिकल एस्टिभेसन कस्तो हुन्छ ट्विस्टेड एस्टिभेसन कस्तो हुन्छ है इम्ब्लिकेट एस्टिभेसन कस्तो हुन्छ अनि अर्को छ भ्याक्सिलर एस्टिभेसन अब यिनीहरु कस्तो हुन्छ भन्ने कुरा हुन्छ अब पहिला सुरु हामी जान्छौं व्हाट इज एस्टिभेसन भन्ने कुरा है त जस्तो मैले डिफरेन्ट टाइप्सको एस्टिभेसनको फिगर राखेको छु र त्यहाँ डिफरेन्ट टाइप्स अफ एस्टिभेसन क्यालिक्स एन्ड कोरोला फर्स्टमा आउँछ भल्भेट आउँछ सेकेन्डमा आउँछ ट्विस्टेड आउँछ अनि अर्को छ इम्ब्लिकेट आउँछ अर्को छ कोनिकल कन्सियल आउँछ अनि अर्को छ भ्याक्सिलरी है यस्तो किसिमको एस्टिभेसनहरु हुन्छ यो पछि हामीले फ्लोरल डायग्राम बनाउने बेलामा विशेष काम हो यो अहिले बुझिनु भने पछि बुझिदैन पहिले स्ट्रक्चर हेर त्यहाँनिर यो भनेको यो माथिको पार्ट है यो जुन तलको पार्ट छ नि यो भनेको यो माथिको पार्ट हो नि यो अब मैं चाहिँ कन्टिन्यू गर्छु एस्टिमेसन भने के हो भन्ने कुरा मैले राखेको छु एस्टिमेसन इज अरेन्जमेन्ट अफ एसेसरी फ्लोरल ऑर्गन्स इन रिलेसन टु वन अनदर इन द फ्लोरल बड है त फ्लोरल बडमा जुन फ्लोरल अर्गन्सहरुको
हैन तिनीहरुको एरेन्जमेन्टलाई हामीले एस्टिमेसन भन्छ है त्यो कुरा पहिला बुझ्नु पर्यो भनेको तिनीहरु चाहिँ कसरी बसेको छ हैन जस्तो फ्लावरमा चाहिँ जस्तो क्यालिक्स कोरोलाहरुको एरेन्जमेन्ट के छ हैन तिनीहरु कसरी रहेको छ है त त्यस्तो स्ट्रक्चरलाई हामीले भन्दो रहेछौं एस्टिमेसन भनेर बुझ्नु पर्यो है त अब तिनीहरुको डायग्राम अनुसार एस्टिमेसन चाहिँ विभिन्न प्रकारको हुन्छ हैन भल्भेट ट्विस्टेड इम्ब्रिकेट हैन अनि कुरन कन्सिल अर्को छ भ्याक्सिलरी म सुरु गर्छु भल्भेटको कुरा है त जस्तो जनरली भल्भेटहरुको मार्जिन अफ द एब्सेन्स पेटल्स टच इच अदर बट डु नट ओभरल्याप भन्छ है त अनि त्यसमा जस्तो यहाँनिर हेर त यिनीहरु चाहिँ एकअर्कासँग टाँसिन चाहिँ सक्छन् तर यिनीहरुले एकअर्कालाई चाहिँ ओभरल्याप नगरेको हैन एकअर्कासँग यिनीहरु ओभरल्याप भएको छैन अब यस्तो किसिमको एरेन्जमेन्टलाई हामीले भन्दो रहेछौं भल्भेट हैन अब यहाँनिर एकअर्कासँग यिनीहरु ओभरल्याप भएको है फंक्सन ट्विस्टेड अब यहाँनिर ट्विस्टेडमा जस्तै यिनीहरु चाहिँ एकले अर्कोलाई चाहिँ के गरेको छ एकले अर्कोलाई एउटाको मार्जिनले अर्को मार्जिनले चाहिँ कभर गरेको छ हैन यस्तो किसिमको एरेन्जमेन्टलाई हामीले भन्छौं ट्विस्टेड है त ट्विस्टेड टाइपको एरेन्जमेन्ट है यो ट्विस्टेड एस्टिमेसन भन्छ है यो नाउ इम्ब्रिकेट अब हेर त्यहाँनिर इम्ब्रिकेटमा कस्तो छ इम्ब्रिकेटमा हेर त्यहाँ जस्तै एउटा कम्प्लिटली एउटा क्यालिक्सको कोरोला चाहिँ कम्प्लिटली इनर छ हैन एउटा कम्प्लिटली आउटर छ है त अनि तीनवटा चाहिँ अल्टरनेटिङ पोजिसनमा छ भने है यसलाई हामीले भन्छौं इम्ब्रिकेट यस्तोलाई भन्छ हामीले इम्ब्रिकेट टाइप है एउटा भित्र एउटा बाहिर अनि अर्को भनेको अल्टरनेटिभ पोजिसन हैन यस्तो किसिमको एस्टिमेसनलाई हामीले भन्छौं इम्ब्रिकेट टाइप है त अर्को छ कुरेन कन्सिल हेलो अर्को कुरेन कन्सिल के हो के चाहिँ सोध्नु पर्ने नाउ छ क्वीन कन्सिल भन्छ यो भने यो पनि यो इम्ब्रिकेट एस्टिमेसन चाहिँ टाइप्स है क्वीन कन्सिल भन्छ है ल अर्को यमा छ भ्याक्सिलरी भन्छ है अब यसमा भ्याक्सिलरीको फर्ममा हेर्दा त्यहाँनिर त्यसमा एउटा माथि छ अर्को अल्टरनेटिभ पोजिसनमा छ भनेपछि यस्तो प्रकारको एस्टिमेसनको भ्याक्सिलरी टाइप भन्छ है अथवा यसले अर्को नाम छ डिसेन्डिङ इम्ब्रिकेट पनि भन्छ यिनीहरु भनेको जस्तो यो इम्ब्रिकेटले टाइप पर्छ अनि यो हल्लाएर छ यो हेलो हल्लाएर छ ये बोल टाइप्स ऑफ एस्टिमेशन है लगे जानिन्छ सबै एस्टिमेसनहरु ल यो भयो एस्टिमेसन आज यति नै गरौँ होला